यहाँलाई स्वागत छ अल टेक्नोलोजी युट्युब च्यानलमा। आउनुहोस् आज हामी आफ्नो ल्यापटप कम्प्युटरमा फेसबुक एकाउन्ट चाहिँ कसरी बनाउने भनेर स्टेप बाई स्टेप सिक्नेछौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरुमा हजुरले गुगल क्रोम अर्थात् कुनै ब्राउजर ओपन गर्नुहोला। मैले क्रोम ओपन गरेँ र यहाँनिर चाहिँ www.facebook.com हजुरले सर्च गर्नुपर्ने हुन्छ। यसरी facebook.com लगइन सर्च गर्नुहोला। यसरी यहाँ देख्न सक्नुहुन्छ, यहाँ सेकेन्ड पार्टमा चाहिँ लगइन अप्सन आइसकेको छ। यहाँनिर हजुरले यसरी लगइनमा जानुहोला। मैले यहाँ लगइन गरिसकेको छु। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर क्रिएट न्यू एकाउन्ट भन्ने अप्सनमा जानुहोला। यहाँनिर गइसकेपछि फर्स्ट नेम अनि लास्ट नेम मागिरहेको छ, अनि त्यसपछि चाहिँ मोबाइल नम्बर, त्यसपछि चाहिँ पासवर्ड राख्नुपर्ने हुन्छ हजुरले। त्यसपछि चाहिँ यहाँनिर डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। हजुरले आफ्नो डेट अफ बर्थ राख्नुहोला। यसरी मैले राखिसकेको छु। यसरी सिलेक्ट गर्नुहोला। यसरी गइसकेपछि साइन अप गर्नुहोला। त्यहाँनिर चाहिँ मेल फिमेल चुज गरेर त्यसपछि चाहिँ साइन अप गर्नुपर्ने हुन्छ। मैले साइन अप गरिसकेको छु। यहाँनिर चाहिँ हजुरको मोबाइल नम्बरमा, अघि राखेको मोबाइल नम्बरमा एउटा भेरिफिकेसन कोड नम्बर आउँछ। त्यो कोड नम्बर हजुरले यहाँ डायल गर्नुपर्ने हुन्छ। यसरी डायल गरेर त्यसपछि चाहिँ कन्फर्म गरिदिनु होला। यसरी कन्फर्म गरिसकेपछि एकाउन्ट कन्फर्म गर्नु होला। ओके गर्नु होला। ओके गरिसकेपछि त्यसपछि हजुरको फेसबुक एकाउन्ट भइसकेको छ। यहाँनिर अब यहाँनिर हजुरले एड फ्रेन्ड गर्नुपर्ने हुन्छ। आफूले चिनेका साथीहरूलाई एड गर्न सक्नुहुन्छ। यहाँनिर यसरी एड फ्रेन्ड गर्नु होला। त्यसपछि चाहिँ नेक्स्ट गरिदिनु होला। एड गरिसकेपछि नेक्स्ट गरिदिइसकेको छु मैले। यहाँनिर देख्न सक्नुहुन्छ वेलकम टु फेसबुक भनेर आइसकेको छ। माथि प्रकाश भनेर आएको छ। अपलोड अ प्रोफाइल पिक्चर भनेको चाहिँ यहाँ एड पिक्चरमा गएर हजुरले मजाले प्रोफाइल पिक्चर राख्न सक्नुहुन्छ है। तपाईँको एकाउन्ट बनिसकेको छ। यहाँनिर अपलोड फोटोमा जानु होला। यसरी अपलोड फोटोमा गएर यसरी कुनै पनि फोटो छ भनेपछि हजुरले मजाले यहाँनिर प्रोफाइल पिक्चरमा राख्न सक्नुहुन्छ है। यहाँनिर मैले यो फोटोलाई राखेँ, अपलोडिङ भइरहेको छ त्यो फोटो। हेर्न सक्नुहुन्छ, यहाँ फोटो आइसकेको छ। त्यसपछि चाहिँ सेभ गरिदिन्छु म। ल, हाम्रो सेभ प्रोसेस पनि भइसकेको छ। त्यसपछि यहाँनिर अरू चिनेका साथीहरू छन् भने एड फ्रेन्ड गर्न सक्नुहुन्छ है। यहाँनिर अरू साथीहरू छन् भने एड गर्नु होला। यसरी सजिलै मोबाइलमा आफ्नो फेसबुक एकाउन्ट बनाउन सकिन्छ। हजुरहरूलाई पनि यसरी मजाले ट्राई गर्नु होला। मजाले सकिन्छ, केही गाह्रो छैन।